आदरणीय दर्शकवृन्द, यो संसारमा कसैसँग केही छैन। यदि कसैले भन्नुहुन्छ मसँग केही छ भनेर भन्नुहुन्छ भने त्यो उहाँसँग अहंकार छ, अहम छ, लोभ छ, लालच छ, अरु केही छैन। अर्थात् जो ज्ञानी हुनुहुन्छ, जसभित्र सद्गुरु कबीर साहबको या महान पुरुषहरूको ज्ञान अलिकति पनि छुएको छ भनेदेखि उहाँहरूले कहिले पनि भन्नुहुन्न कि मसँग केही छ। यो सारा चीज यहाँसम्म कि शरीर, मस्तिष्क, मन सबै प्राकृतिकको हो। यही कुरा बुझ्नको लागि यो मनुष्यका चोला हामीले पाएका छौं र जहाँ जहाँ जसस भित्र यी रोग रूपी काम, क्रोध, लोभ, अहंकार छ, चाहे त्यो अहंकार जातको होस्, चाहे रूपको होस्, चाहे पदको होस्, चाहे शिक्षाको होस्, चाहे भाषाको होस्, चाहे जेसुकैको ए टु जेड जेसुकैको अहंकार रूपी केही मैल अर्थात् रोग छ भनेदेखि त्यो भित्र छ, जसले भन्नुहुन्छ कि म भित्र छ भनेर भन्नुहुन्छ या म छु भनेर भन्नुहुन्छ। त्यसकारण यो जगतमा यदि हामी निरोग भएर बस्न चाहन्छौं, स्वस्थ बनेर बस्न चाहन्छौं, अर्थात् मुक्त भएर जीवन जिउन चाहन्छौं भनेदेखि हामी आफूभित्रबाट सारा चीज निकालेर फाल्दियौं, केही नराखौं आफूभित्र, अनि मात्रै हामी चाहिँ स्वस्थ, निरोग, निष्पक्ष, निर्मल, पवित्र, मुक्त, जति जे आजाद, जति जे राम्रो राम्रो कुराहरू छ त्यो मात्रै हामी बनेर बस्न सक्छौं। तर यो कुरालाई चाहिँ छिटै कसैले एक्सेप्ट गर्दैन, रिसिभ गर्दैन। किन भन्देखि यो जुनी जुनीदेखि अहंकारको, अहमको, जातको, पदको, शिक्षाको, दीक्षाको, गुण ज्ञानको रोग मानिसभित्र लाग्दै आइरहेको छ, जसको एउटा जेनेटिक बनिसकेको छ, वंशानु गुण बनिसकेको छ। त्यो तुरुन्तै भनेर हट्दैन र त्यसैको परिणाम मान्छेभित्र प्रेसर, सुगर, कोलेस्ट्रोल, एन्जाइटी, अस्थमा, विभिन्न प्रकारको जति पनि जे छ ती विभिन्न रोगका कारणहरू यही कारण बनेर मानिसलाई समातेको छ। जुन कुरालाई सहस्र संसारले स्वीकार गर्न सक्नुहुन्न, किनभनेदेखि संसारभित्र हरेक चीजको चाहिँ अहम छ र त्यो अहम मेरो हो, त्यो मेरो रोग हो, त्यो मेरो अहंकार हो, त्यो मेरो लालच हो, त्यो मेरो लोभ हो भनेर कोही स्वीकार्न चाहनुहुन्न। किनभने यो सूक्ष्म रूपमा छ। यो कस्ता कस्ता विद्वानहरूलाई, कस्ता कस्ता साधु सन्तहरूलाई पनि यो पारखमा आइरहेको छैन र यसैको झमेलामा फसेर मानिस चाहिँ अनेकौं दुःख पाइरहेका छन्। एक समाधानको कारण अनेक विकल्प मानिसलाई खोज्नु परेको छ। विकल्प खोज्नको लागि मानिस तयार छन्, तर एक समाधान मेरो केही छैन यो व्यावहारिकमा उतार्न सक्यो भनेदेखि उहाँ जस्तो
शुद्ध, पवित्र, योद्धा, महान, युवा, स्वस्थ संसारमा कोही हुनै सक्दैन। तर को स्वस्थ बन्न चाहन्छन्? को माथि सद्गुरुको कृपा हुन सक्छ? को स्वस्थ बन्ने अभिलाषा लिएर संसारमा जन्मिएका छन्? बहुत विरलै, जसभित्र मेरो केही छैन। जे जति छ संसारको छ, प्राकृतिकको छ, यी साराको सारा चीज सबै यहीको चीज हो। यहाँसम्म कि यो शरीर पनि प्राकृतिकको हो। यति बुझेर मनुष्य आफ्नो लाइफमा यदि उहाँ पाइला अगाडि बढाउनुहुन्छ भने उहाँको जीवन, मनुष्यको जीवनको जुन वास्तविकता हुन्छ त्यो जीवन उहाँले जिरहनु भएको हुन्छ। संसार के गर्छ त्योसँग मतलब छैन। संसार केमा खुसी छ त्योसँग मतलब छैन। हामी विशुद्ध भएर, अर्थात् केही पनि मेरो छैन भनेर हामी त्यो व्यवहारिकमा उतार्न हामी सकिरहेका छौँ या छैनौँ, त्यसमा भर पर्ने कुरा हो। शास्त्र पुराणहरू अति छन्, वेद पुराणहरू विभिन्न छन्। वेद पुराणका विद्हरू पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। तर त्यो वास्तवमा त्यो विद्हरूमा भित्र शुद्धता छ कि छैन? साधु सन्तहरूभित्र शुद्धता छ कि छैन? कुनै चिजको अहम त छुएको छैन। या साधुपनको अहम, या विद्वानको अहम, या कुनै सर्टिफिकेटको अहम, या कुनै पदको अहम, या कुनै जातको अहम, ए टु जेड संसारको कुनै पनि चिजले छुएको छ कि छैन? यदि कुनै पनि चिज संसारिकले छुएको छ भने उहाँ रोगी हुनुहुन्छ, उहाँ लालची हुनुहुन्छ। चाहे म होस् चाहे दुनिया होस्, यहाँ संसारमा कसैको केही छैन। यदि बाँड्न सके यही सद्भाव हो। यदि बाँड्न सके भने यही निष्पक्ष भाव हो। यदि बाँड्नेवाला केही छ भनेदेखि यही शुद्ध विचार हो। यही बाँड्न सके भनेदेखि केही फलित हुन सक्छ। यसको अलावा केही छैन। र यही सत्संगमा राम्रा राम्रा सन्तहरूले यही कुरालाई पटक पटक दोहोऱ्याइराख्नु भएको छ, रिपिटेसन भइराखेको छ। तर मनुष्य भित्र जङ लागेको छ। जुनी जुनीको जङ हो। कसैले के भन्ने हो कि, सम्पत्ति नभए कसैले के भन्ने हो कि, खान नपाए कसैले के भन्ने हो कि, पद ठुलो नभए कसैले सम्मान गर्ने हो कि होइन, आदि इत्यादिले मान्छेलाई घेरा पारेको छ। र त्यही घेराभित्र जेलिएर मानिस फसेको छ। निस्किन चाहेको होइन, झन् जेलिदी छन्। निस्किन चाहनेले निस्किन्छ। उहाँको चिन्तन निरन्तर भइरहेको हुन्छ। तर मानिस निस्किन चाहेको होइन। परिवारलाई त्यो जेललाई चाहिँ अझ दौरो बनाउन खोज्दैछन्। अझ तलामाथि तला थपिँदैछ। आर्थिक उन्नतिको प्रगति हुँदैछ। जसको लगाउनलाई एउटा चप्पल थिएन, त्यो व्यक्तिभित्र उसको अनेकौं साधन स्रोतले भरिपूर्ण छ। त्यसकारण हामी जेलिन चाहन्छौं या फुत्किन चाहन्छौं,
त्यो निर्णय हामीभित्र छ, त्यसको निर्णायक हामी नै हौँ। फुत्किन चाहन्छौ, निस्किन चाहन्छौ, मुक्त आजाद फ्रिडम बनेर बस्न चाहन्छौ भनेदेखि तपाईले एक झिट्टी हान्नै पर्छ, त्यसबाट निस्किनै पर्छ, फुत्त निस्किनै पर्छ र त्यो फुत्त निस्केर बाहिर बस्नुपर्ने हुन्छ। तपाई हिलोमा बसेर म मुक्त छु भन्न मिल्दैन। माथि माथि चाहिँ चिल्लो खसेर भित्र चाहिँ त्यही जक्रिएर बसेको जस्तोले बसेर चाहिँ तपाई मुक्त कहलाउन सक्नुहुन्न। यो बहुत शक्तिशाली एउटा ठूलो मान्छेलाई फसाउने एउटा ठूलो षड्यन्त्र छ। त्यो षड्यन्त्रलाई फोड्न सक्नुपर्छ, मानिसले तोड्न सक्नुपर्छ त्यसलाई, अनि मात्रै मानिस शुद्ध हावाको श्वास लिन पाउनुहुन्छ। शुद्ध हावामा जसरी चरा उडेको हुन्छ फर्र, त्यसरी उड्न पाउँछ, हलुङ्गो भएर उड्न पाउनुहुन्छ। तर मान्छेको चारैतिर खुट्टा हात सबै बाँधिएको छ, मान मस्तिष्क सबै एक एक कुरामा बाँधिएको छ। म हुँ भन्नुहुन्छ। अरे भाइ के हो तपाईँ? केही पनि होइन, नथिङ, केही पनि होइन। तपाईले के लिएर आउनु भएको छ? केही पनि लिएर आउनु भएको छैन। न तपाईँ केही लिएर जान सक्नुहुन्छ, केही होइन। यदि तपाईसँग केही छ भने त्यो शुद्ध विचार, शुद्ध भाव छ। एक जना मानिससँग यति अथाह ज्ञान छ, यति अथाह सम्पत्ति छ, यति ठुल्ठुलो पद छ कि मानिसले कहिले सोच्न पनि सक्दैन कि मसँग के छ। तर मान्छे थोरै चीजमा अल्झिएर चाहिँ संसारमा म छु भनेर भइराख्नु भएको छ। यो उहाँको भ्रम हो। हामी यो तथ्यतालाई अगाडि बढाउँ र त्यो तथ्यमा चाहिँ बसौँ। यसैले हामीलाई मुक्त गराउनेछन्, मुक्त अनुभव गराउनेछन्, न कि हामीलाई विभिन्न कुराको विभिन्न सर्टिफिकेट, विभिन्न सम्पत्ति, विभिन्न पद, विभिन्न जात, विभिन्न धर्म सम्प्रदायले हामीलाई मुक्त गराउनेछन्। त हामी अगाडि बढौँ र सद्गुरुले दिनुभएको उपदेशलाई सुक्खा रुखा खाइके ठन्डा पानी पी देख बिरानी चोपडी मत ललचाओ जी भनेर जुन सद्गुरु कवीरले भन्नुभएको छ, यसलाई चाहिँ आत्मसात गरौँ। यसैमा हाम्रो हरेक कुराको निकास मिल्नेछ। धन्यवाद। शाही बन्दगी।